मुक्तिनाथ कृषि कम्पनी पाँचौं वर्षमा प्रवेश गरेको छ। 2075 भदौ 14 गते मुक्तिनाथ विकास ब्याङ्कको अगुवाईमा अन्य व्यावसायिक व्यक्तिहरूको लगानीमा उक्त कम्पनीको स्थापना गरिएको थियो। मुलुकको समग्र कृषि क्षेत्रमा टेवा पुर्याउने उद्देश्यले स्थापित मुक्तिनाथ कृषि कम्पनीले कृषि उपजको बजारीकरणका साथै कृषकलाई कृषि उपकरण, बिउ बिजन लगायत उपलब्ध गराउँदै आएको छ। किसानहरूलाई जसरी अहिले चाहिँ मानिसहरू चाहिँ सुपर मार्केटमा गएर सामानहरू किन्ने जुन एउटा बानीको विकास भएको चाहिँ छ, अब हामीले पहिला चाहिँ किसानहरूलाई चाहिँ चाहिने उत्पादनका सामग्रीहरू, खास गरी गुणस्तरीय चाहिँ उत्पादनका सामग्री, मल, बिउ, उपकरण लगायतका कुराहरू किसानहरूको चाहिँ घर दैलोमा चाहिँ पाउने गरेर चाहिँ व्यवस्थापन गर्नुपर्छ। जुन किसानले म केही काम कृषिको लागि काम गर्छु भन्यो भने चाहिँ सबै कुराहरू त्यहीँ पाउनु पऱ्यो उनीहरूले, होइन त्यो चाहिँ हामीले चाहिँ मुक्तिनाथ एग्रिकल्चर सेन्टर चाहिँ बनाउनुपर्छ गाउँ गाउँमा ठाउँ ठाउँ भनेर चाहिँ एउटा हामीले त्यो सुरुवात गरेका चाहिँ छौँ। र अर्को चाहिँ हामीले अब जुन किसानहरूलाई चाहिँ काम गर्नको लागि चाहिँ सिक्नको लागि चाहिँ उनीहरूलाई चाहिँ हामीले एउटा नमुना फार्महरू पनि देखाउनुपर्छ, होइन, कसरी चाहिँ बिउ लगाउने, कसरी मलहरू प्रयोग गर्ने र हाम्रो उत्पादकता कसरी वृद्धि गर्न सकिन्छ भन्ने देखाउन चाहिँ हामीले दुई ठाउँमा पहाडको लागि चाहिँ स्याङ्जा जिल्लामा, तराईको लागि चाहिँ चितवन जिल्लामा हामीले फार्म उत्कृष्ट केन्द्र भनेर चाहिँ हामीले चाहिँ सञ्चालन गरिरहेको अवस्था चाहिँ छ। आफ्नो चौथो स्थापना दिवसको अवसरमा कम्पनीले कृषि क्षेत्रमा विशिष्टीकृत वस्तु तथा सेवा उपलब्ध गराउने लक्ष्यसहित एकैपटक 8 सहायक कम्पनी सञ्चालनमा ल्याएको छ। कृषि क्षेत्रको समग्र विकासका लागि वित्तीय र गैर वित्तीय सेवा प्रदान गरी कृषि चक्र बनाउने उद्देश्यले कम्पनीले कृषक र उपभोक्ता बीच मध्यस्थकर्ताको रूपमा रहेर आफ्नो कार्यक्रम अघि बढाएको छ। र कृषिमा चाहिँ जसरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले ऋणी र बचतका अथवा बिच जुन वित्तीय मध्यस्थकर्ताको काम गरेका चाहिँ छन्, ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ जुन पुँजी परिचालन अथवा वित्तीय साधनहरू परिचालन गरेर वित्तीय पहुँचको विकास विस्तार गरिएको अवस्था चाहिँ छ। त्यस्तै नेपालमा अब कृषक र उपभोक्ता बिचमा चाहिँ काम गर्ने वित्तीय अथवा गैर वित्तीय मध्यस्थकर्ताको काम चाहिँ संस्थागत कम्पनीहरू नभइरहेको अवस्थामा अब हामीले यस्ता कम्पनीहरूले चाहिँ जुन कुराहरू किसानले गर्न सकेको चाहिँ छैन ती कामहरू गर्नुपर्ने अवस्था चाहिँ छ। अर्कोतिर चाहिँ उपभोक्तालाका जुन समस्याहरू चाहिँ छन् ती काम गर्नको लागि चाहिँ हामीले यो विशिष्टकृत वस्तु तथा सेवाहरू दिनको लागि चाहिँ अब हामी सहायक कम्पनी मार्फत जानुपर्छ भन्ने सोच चाहिँ हामीले राखेर खास गरी मल, बिउ, होइन, एग्रो मेसिनरी, नर्सरी, फुड, होइन, हर्बल लगायत चाहिँ हामीले 8 कम्पनीहरू सहायक कम्पनीहरू चाहिँ स्थापना गऱ्यौँ। कम्पनीले स्थापना कालदेखि नै कृषिको मूल्य श्रृङ्खला विकासका लागि व्यवस्थापकीय भूमिका निर्वाह गर्दै आएको छ। मुख्यत उत्पादनदेखि वितरणसम्ममा देखिएको खाडल कम गर्दै कृषिमा किसानको प्रोत्साहन बढाउन कम्पनीले विभिन्न किसिमका सहयोग गर्दै आएको छ। किसानले गर्न नसक्ने काम मात्रै हामीले गर्ने हो। किसानलाई के गर्न सक्दैन भने किसानले जग्गाको व्यवस्थापन कसरी गर्ने, होइन, उत्पादनको सामग्री कुन कुन प्रयोग गर्ने, कस्तो खालको चाहिँ प्रविधि चाहिँ बजारमा आइरहेको चाहिँ छ, त्यो प्रविधि चाहिँ किसानलाई उपलब्ध गराइदिने र त्यो सँगसँगै किसानको चाहिँ उत्पादनको चाहिँ बाई बाई ग्यारेन्टी गरिदिने, त्यो जुन यस्ता कम्पनीले चाहिँ त्यो काम गरिसकेपछि के हुन्छ भने किसानहरू चाहिँ उत्पादन गर्नुलाई चाहिँ उनीहरू चाहिँ आफै नै उत्साहित भएर लाग्छन्। अब हामीले किसानलाई गर्ने काम हामीले गर्दै गयौँ भने त्यो किसानलाई चाहिँ त ठुलो नोक्सान हुनसक्छ नि त। हामीले पनि चाहे जस्तो प्रतिफल लिन सक्दैनौँ र त्यो किसानले पनि अनि कृषि क्षेत्रमा चाहिँ ऊ चाहिँ एकदमै उत्साहित भएर लाग्दैन। त्यसले गर्दा चाहिँ हामीले के हो भने उत्पादनदेखि वितरणसम्मको जुन जुन ल्याप्सहरू चाहिँ नेपालमा चाहिँ छ, हाम्रो जुन दैनिक उपभोगी वस्तुहरूको चाहिँ वितरण प्रणाली हेर्ने हो भने वास्तवमा यो चाहिँ मलाई लाग्छ पहिले नै नियन्त्रण गर्नुपर्छ सरकारले, होइन, जस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूको एउटा शाखा खोला त नेपाल राष्ट्रको स्वीकृति लिनुपर्ने अवस्था चाहिँ छ। कम्पनीले नेपालको कृषि क्षेत्रमा समग्र विकास र व्यावसायिक प्रवर्धनका लागि लगानीका क्षेत्र पहिचान गरी स्पष्ट मार्गचित्र तयार गरेको छ। कृषि उत्पादन प्रवर्धनका लागि संघीय सरकार विभिन्न सरकारी लगायत समूहसँग सहकार्यमा जोड दिएको यस कम्पनीले स्थानीय सरकारको समेत सक्रिय भूमिकाको खाँचो देखाएको छ। जुन ठाउँमा जे कुराको चाहिँ सम्भावना छ ती कुराको उत्पादन वृद्धि गर्नको लागि त्यहाँका चाहिँ समूह सहकारीहरू, होइन, जो किसानले गरिराख्नु भएको छ किसानहरूलाई चाहिँ प्रयोग गर्ने त्यहाँका सहकारी संस्थाहरू छन् भने सहकारी संस्थालाई अझै यसरी चाहिँ काम गर्दा चाहिँ यसको चाहिँ उत्पादकत्व वृद्धि हुन्छ भने चाहिँ उहाँलाई चाहिँ प्रोत्साहन गर्ने, तानी
र त्यो ठाउँहरू चाहिँ छनौट गर्ने एउटा त सरकारले पनि गरिसकेको छ, कतिपय पकेट क्षेत्रमा चाहिँ सरकारले पनि घोषणा गरिसकेको चाहिँ छ, कार्यक्रम बनाइसकेको छ, अनि सरकारसँग मिलेर काम गर्ने होइन होइन भने हामी आफैले पनि अब हाम्रो चाहिँ अहिले हामीले यो वर्षबाट एउटा नयाँ प्रोग्राम पनि ल्याएको चाहिँ छौँ। अब नेपालमा चाहिँ कृषिको यदि विकास गर्ने हो, विस्तार गर्ने हो भने स्थानीय सरकारले नचाहने बेलासम्म यसको चाहिँ विकास विस्तार हुन सक्दैन। त्यो भएको हुनाले हामीले के भनेका चाहिँ छौँ भने एक स्थानीय संरचना, एक कृषि परियोजना कम्तीमा पनि हामीसँग अहिले मुद्रा कृषि कम्पनीसँग 28 चाहिँ प्रोजेक्टहरू चाहिँ हामीले निर्माण गरेका चाहिँ छौँ। हालसम्म कम्पनीले 62 जिल्लामा विभिन्न व्यावसायिक साझेदारका माध्यमबाट वस्तु तथा सेवा प्रवाह गरेको छ। यसका लागि पोखरा, बुटवल र चितवनमा कम्पनीका प्रादेशिक कार्यालय सञ्चालनमा रहेका छन्। यस वर्ष इटहरी, चन्द्रनिगाहपुर, सुर्खेत र धनगढीमा प्रादेशिक कार्यालय स्थापनाको तयारी अन्तिम चरणमा पुगेको बताइएको छ।